नमस्कार, एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। देखेको सबै सत्य हुँदैन, सुनेको त झनै हुँदैन। देखेको भन्दा वास्तविकता निकै भिन्न हुन सक्छ। त्यसकारण हामी सार्वजनिक चासोका घटनामा एक्युरेसी, ब्यालेन्स एन्ड क्रेडिबिलिटी जाँच गर्दै आएका छौँ र घटनाको वास्तविक तथ्य ल्याउने कोसिस गर्छौँ। यही हो एबिसी चेकको मूल मर्म। राजनैतिक व्यतिथि, आपराधिक क्रियाकलाप वा सामाजिक सञ्जालमा बढ्ता चर्चामा रहेका चासोका विषयवस्तुको यथार्थ तौलिने कोसिस गर्छौँ र भ्रमहरूको निराकरण पनि गर्छौँ। हामी भ्रम र सत्यको छिनोफानो लगाउने कोसिस गर्छौँ। दर्शकवृन्द, सरकारले राष्ट्रको इज्जत र गौरवसँग जोडिएको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमलाई खारेज गर्न खोज्ने प्रपञ्च सार्वजनिक गरेको छ। हवाई जहाज सेवा प्रदायकका नाममा सरकारसँग एउटा मात्रै वायु सेवा निगम नामको सरकारी संस्थान छ, तर त्यसलाई पनि रातारात खारेज गरेर निजी कम्पनी लिमिटेडका नाममा दर्ता गरेको प्रबन्धपत्र र नियमावली सहितको तथ्य फेला परेको छ। ढुङ्गा, गिट्टी, बालुवा र खोला नाला बेचेको र बेच्न खोजेको त हामी सबैलाई सर्वविदितै छ। आज आएर राष्ट्रिय ध्वजावाहक वायु सेवा निगम नै खारेज गर्नुपर्ने वा त बेच्नुपर्ने वा कुनै निजी व्यापारी वा कम्पनीलाई पोस्नुपर्ने अवस्था कसरी सिर्जना भयो? अथवा निगमलाई खारेज गरेर कम्पनी बनाउँदा सरकारले कुनै फाइदा पो देखिरहेको छ कि? आजको एबिसी चेकमा यही विषयमा केन्द्रित हुनेछौँ हामी। आउनुहोस् सुरुमा नेपाल वायु सेवा निगमको स्थापनाकालीन अवस्था र यसको विस्तारबारे जानौँ। नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजावाहक विमान सेवा संस्था हो। राष्ट्रको इज्जत र गौरवसँग जोडिएको यस संस्था विसङ 2015 सालमा शाही नेपाल वायु सेवा निगमको रूपमा स्थापित भएको थियो। नेपालको सबैभन्दा पुरानो विमान सेवा प्रदायकका रूपमा रहेको निगमले डगलस DC-3 डकोट नाम गरेको विमानबाट आन्तरिक र भारतका केही गन्तव्यमा उडान सुरु गर्यो। सुरुमा निगमको आन्तरिकतर्फ सिमरा र पोखरा तथा भारतका पटना, कलकत्ता र दिल्लीसम्म मात्र सीमित थियो। निगमको उडान त्यसरी सुरु भएको थियो। 2017 र 19मा त 12 यात्रु क्षमता भएको चिनिया विमानलाई प्रयोगमा ल्याएपछि देशका दुर्गम क्षेत्रलाई पनि विमान सेवामा जोड्न निगम सफल भएको थियो। बिस्तारै विमानको क्षमता बढाउँदै गएपछि 2041मा नेपाल भित्रिएको कुल 1,81,000 पर्यटक मध्ये 80% हवाई मार्गबाट भित्राउन सफल निगम। त्यति बेला निगमका प्रमुख प्रतिस्पर्धी भनेको इन्डियन एयरलाइन्स र सिङ्गापुर एयरलाइन्स थिए। नेपालमा त प्रतिस्पर्धा गर्न सक्ने कुनै अर्को कम्पनी नै थिएन त्यति बेला। त्यस समयमा शाही नेपाल वायु सेवाको सञ्जाल 38 आन्तरिक र 10 अन्तर्राष्ट्रिय गन्तव्यमा फैलिसकेको थियो। विसङ 2044-45मा 5 करोड 43 लाख अमेरिकी डलरको कारोबार भएको निगमले, त्यति कारोबार गर्न सफल भएको निगमले 1 करोड 7 लाख अमेरिकी डलरको खुद नाफा नै कमाएको थियो। 2200 कर्मचारीलाई रोजगार प्रदान गरेको निगम देशको सबैभन्दा ठुलो रोजगारदाताको साथै विदेशी मुद्रा कमाउने सबैभन्दा ठुलो संस्था पनि बनेको थियो। तर निगम अहिले 42 अर्बभन्दा धेरै घाटामा छ। 2062-63 को जनआन्दोलनले राजतन्त्र ढलेर मुलुक गणतन्त्रमा प्रवेश गरिसकेपछि शाही नेपाली वायु सेवा निगम नेपाल वायु सेवा निगमका रूपमा अथवा भनौँ नेपाल एयरलाइन्स बनिसकेपछि निरन्तर उदो गतिमा छ। अहिले पनि निगममा ठुला भ्रष्टाचारका घटनाहरू बाहिरिरहेका छन्। पटक पटकका घोटाला र भ्रष्टाचारका काण्डहरूले थलिएको निगमलाई अहिले आएर त सरकारले भूमिगत शैलीमा खारेज नै गर्ने तयारी गरेको हो। कसरी सुरु भयो त निगमलाई खारेज गरेर निजीकरण गर्ने प्रक्रिया? यस विषयमा आज हामी चर्चा गर्दैछौँ। अर्थ मन्त्रालयले गत जेठ 28 गते सरकारी संस्थानलाई निजीकरण गर्ने प्रक्रिया सम्बन्धी उठाएको फाइल अनुसार असार 10 गते निगम सञ्चालक समितिले किशोर कुमार प्रधानको संयोजकत्वमा ईश्वरी पौडेल र फुर गोल्जे शेर्पा सदस्य रहेको उपसमिति बनाए। 48 घण्टामै प्रबन्धपत्र र नियमावली तयार पनि पारियो। असार 13 गते उपसमितिले तयार पारेको कागजात सञ्चालक समितिलाई बुझाए। बोर्डलाई प्रबन्धपत्र र नियमावलीको मस्यौदा पेश गरेकै भोलिपल्ट निगम सञ्चालक समितिले पारित गरेर त्यही दिन पर्यटन मन्त्रालयलाई पठाए। पर्यटन मन्त्रालयले असार 15 भित्रै अर्थ मन्त्रालयमा बुझाउनु पर्ने समयसीमा तोकिदियो। अर्थ मन्त्रालयले पर्यटन मन्त्रालयलाई 15 गतेको असार 15 को समयसीमा तोकिदियो। त्यसअनुसार अहिले फाइल अर्थ मन्त्रालय पुगिसकेको छ। अर्थ र पर्यटन मन्त्रालय मिलेर निगमलाई विघटन गरी नेपाल वायु सेवा कम्पनी लिमिटेड गठन गर्ने सम्पूर्ण प्रक्रिया पुरा गरिसकेका छन्।
जसको निर्णय सार्वजनिक हुन मात्रै बाँकी छ। यति ठुलो निर्णय गर्दा पनि निगमका अन्य कर्मचारी, आधिकारिक, ट्रेड युनियनहरूलाई समेत जानकारी दिइएन। छलफल समेत नगरी गुपचुप पारित गरिएपछि मङ्गलबार कर्मचारीहरूले दिनभर आन्दोलन गरे र महाप्रबन्धक डिम प्रसाद पौडेलको कार्यकक्ष तालाबन्दी गरे। यो निजीकरण गर्नका लागि गरिएको महाप्रबन्धक र व्यवस्थापनले गरे र सरकार लागेको कारणले हवाई माफियालाई दिनका लागि उद्धत छ। यो नेपाल वायुसेवालाई पुरै निमिटन्न पार्नका लागि खोजिएको रणनीति हो। न अहिले पुलिस प्रशासन लगाएर म यो खोल्छु भनेर उद्धत भएको छ र कति दिनसम्म पुलिस प्रशासनले लाएर उहाँले यहाँ काम गर्नुहुन्छ त्यो हामीलाई थाहा छैन। उहाँले अफिस चलाउने हो कि पुलिस प्रशासन लाउने हो। उहाँ हवाई माफियाको इसारामा हवाई माफियाबाट राम्रै रकम असुल्नका लागि यो गरिएको रणनीति हो। यदि हामी कर्मचारीहरू, हजारौँ कर्मचारीहरू यो छोड्नेवाला छैनौँ र हामी दुई थोपा रगत हुन्जेलसम्म पनि हामी यसमा लड्नेछौँ र निजीकरण गर्न दिने छैनौँ। सरकारी सम्पत्तिलाई कुनै एउटा व्यक्तिलाई, निजी व्यक्तिलाई दिन छैनौँ र हामी यसमा प्रतिबद्ध समेत लागिरहन्छौँ। उहाँले 48 घण्टामा कस्तो ऐन कहाँनिर कपी पेस्ट गरेर लिएर आउनुभयो, एउटा ऐन बनाएर लिएर आउनुभयो। त्यो ऐनमा के व्यवस्था गरियो भन्नु होला नि, त्यसलाई चाहिँ 12 गते उहाँले 48 घण्टाभित्र असार 12 गते निगमको सञ्चालक पेश गर्नुभयो। निगमले 13 गते असारको 13 गते त्यसलाई पुनः चाहिँ कार्य पाउने महाप्रबन्धक पौडेलको हस्ताक्षरमा त्यो अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालय पर्यटन मन्त्रालय बुझाउने कार्य भयो। यसमा के कुन नियोजित जानकारी ल्याइयो भने नेपाल वायुसेनाको संरचनामा परिवर्तन गर्ने। कस्तो संरचना ल्याउने भने 51% चाहिँ कुनै समूहलाई दिने वा त्यहाँ नेपाल वायुसेनालाई दिने भन्ने कुनै पनि उल्लेख छैन, तपाईँले हेर्न सक्नुहुन्छ। दोस्रोमा 31% सेयर चाहिँ निजी वायुसेवा कम्पनीहरूलाई दिने भन्ने कुरा आयो। तेस्रो कुरा 14% चाहिँ ट्राभल तथा हवाई यातायात संस्थालाई दिने भन्ने कुरा आयो। नेपाल वायुसेवा निगम कर्मचारी सङ्घ निजीकरणको नाममा निगमलाई निमिट्यान्न पार्नका लागि हवाई माफियाको इसारामा ठुलो रकम कुम्ल्याउन सरकारले प्रपञ्च गरेको कर्मचारीहरूले आरोप लगाएका छन्। आन्दोलित कर्मचारीमाथि प्रहरीले बल प्रयोग गरेपछि हात हालालसम्मको अवस्था पनि हिजो देखिएको थियो, अथवा मङ्गलबारको घटनामा त्यो देखिएको थियो। बुधबार पनि त्यस्तै खालको घटना भइसकेपछि त्यहाँ चाहिँ प्रहरीले बल प्रयोग गरेर तालाबन्दी खोलेको छ भने निगमका कर्मचारीहरू अहिले पनि आन्दोलित छन्। महाप्रबन्धकै कार्यकक्षमा ताला लगाएपछि पर्यटन मन्त्रीले गृहमन्त्रीलाई गुहारेर या त गृह मन्त्रालयको सिफारिसमा पछि ताला खोल्ने काम चाहिँ त्यहाँ भएको छ। निगम सञ्चालक समितिको 7 सदस्यीय बोर्डमा 4 जना त यति समूह निकटका छन् र यति समूहलाई फाइदा पुग्ने अनि निगमलाई घाटामा पुर्याउने हिसाबले नीतिगत निर्णय हुँदै आएको भन्दै कर्मचारीहरूले यतिलाई पोष्ण सरकारले यस्तो कदम चालेको आरोप समेत लगाइरहेका छन्। यसको वास्तविकता बुझ्नका लागि हामीले संस्कृत, पर्यटन तथा नागरिक उड्डयन मन्त्री लीलानाथ श्रेष्ठलाई कार्यक्रममा जोडेका छौँ। उहाँले कस्तो मोडालिटीमा जान सकिन्छ भनेर अध्ययन गर्नका लागि मात्रै फाइल तयार गरिएको वा त प्रबन्ध पत्र नियमावली चाहिँ तयार पारिएको भनेर हामीलाई जानकारी दिनुभएको छ। वायुसेवा निगम ठुलो घाटामा छ। यसलाई लामो समयसम्म हामीले थ्याक्न सक्दैनौँ। हिजो कोभिड नहुँदा नै हामी एउटा ठुलो घाटामा थियो, राज्य अरबौँको घाटामा थियो भने अहिले झन् कोभिडले गर्दा अझै ठुलो घाटामा छ, जसलाई हाम्रो मुलुकले, राज्यले थ्याक्न सक्दैन। त्यस कारणले यसलाई कुन मोडालिटीमा लिएर जाने, त्यसमा हामीले कर्मचारी साथीहरूसँग, त्यसपछि हामीले प्राइभेट सेक्टरसँग सबैसँग छलफल गरेर अन्य मुलुकहरूले कसरी यो क्षेत्रमा सफलता हासिल गरेका छौँ, हाम्रो मुलुकले किन असफलता हासिल गरेका छ, भारत कुन मोडालिटीमा गइरहेछ, चाइना कुन मोडालिटीमा गइरहेछ, अन्य राज्य कुन मोडालिटीमा गरिरहेछ, प्राइभेट सेक्टर सक्सेस छ, किन यो सेक्टर हाम्रो घाटामा छ, यो अध्ययन अनुसन्धान हामी गरिरहेका छौँ र यो घाटा नलाग्ने के उपाय छ यसतर्फ चाहिँ अध्ययन गरेर अगाडि बढ्ने हो। अहिले नै हामी फल्ला गर्ने, कम्पनीमा लग्ने, खारिज गर्ने त्यस्तो कुरा छैन। अध्ययन अनुसन्धान चाहिँ गरेर यसलाई एउटा मर्यादित पेसाको रूपमा यो संस्थालाई अगाडि बढाउनुपर्छ भनेर हामीले सोच चाहिँ बनाइरहेको छु, गृह कार्य प्रारम्भ गरेको छु। यसको मतलब हामी कुनै पनि निर्णयमा पुगेका छैनौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री लीलानाथ श्रेष्ठले भने जस्तै मन्त्री श्रेष्ठले अध्ययनका लागि मात्रै भनिरहँदा निगम खारेजकै अन्तिम चरणमा रहेको कागजात समेत बाहिरिएको छ।
जसमा भनिएको छ कम्पनी ऐन 2063 को दफा 173 बमोजिम नेपाल सरकारको स्वामित्वमा रहेको संस्थान कम्पनीमा परिणत हुन सक्ने व्यवस्था भएकाले नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको नेपाल वायु सेवा निगम ऐन 2019 पटक पटक संशोधन अन्तर्गत सञ्चालित नेपाल वायु सेवा निगमलाई पब्लिक कम्पनीमा परिणत गरिएको हुँदा दफा 173 को उपदफा 3 अनुसार उक्त निगमको जायजता र दायित्व मूल्याङ्कन गरी मूल्याङ्कन अनुसारको दायित्व सम्पत्ति इजाजत कम्पनी दर्ता पश्चात यसमा प्रस्तावित कम्पनी सकार्ने बेहोर्ने शर्तमा नेपाल वायु सेवा निगमलाई नेपाल वायु सेवा कम्पनी लिमिटेडमा परिणत गर्न दर्ता गरिएको छ। यो कागजातमा भनिएको छ। यसैगरी नेपाल वायु सेवा कम्पनी लिमिटेड दर्ता भई निगमको सम्पूर्ण सम्पत्ति दायित्व यस कम्पनीमा हस्तान्तरण भइसकेपछि नेपाल वायु सेवा निगम विघटन हुनेछ भनेर चाहिँ यो अर्थ मन्त्रालय र पर्यटन मन्त्रालयमा पुगेको कागजातमा उल्लेख गरिएको छ। कम्पनी विघटन भई निजीकरण हुने थालेको विषय स्वयं मन्त्री पनि स्वीकार्छन्। जहिले घाटामै गइरहने कम्पनी निजीकरण गर्नुको विकल्प नभएको बहालवाला मन्त्रीकै भनाइले निगम खारेज हुनेमा दुई मत देखिँदैन, किनकि यसमा सरकारले नै आवश्यक चासो देखाएर यो कदमलाई अगाडि बढाइसकेपछि अब यो सरकारबाट या त सरकारले यसलाई पारित गरेर अगाडि बढ्ने निगम खारेज हुने सम्भावना एकदम बलियो बनेको छ। अनि अब गृह कार्य हामीले गर्दैछौँ भने नि तपाईँलाई अध्ययनको क्रममा छौँ। म आइसकेपछि मैले नै पहिलो दिन नै पदबाली गरिसकेपछि मैले भनेको थिएँ हाम्रो देशले यो थ्याक्न सक्दैन। 42 अरबको घाटा भनेको सानो होइन। त्यस कारणले कुन मोडालिटीमा यो घाटामा जाँदैन। अरू देश नाफामा जाने, अरू देशको तपाईँलाई प्रफिटमा गइरहेछ, हामी किन घाटामा छौँ त्यसलाई अध्ययन अनुसन्धान गर्नु पर्यो र प्रफिटमा जाने के उपाय छ त्यो खोज्नु पर्यो। यो भइसकेपछि राज्यलाई पनि राम्रो हुन्छ, प्राइभेट सेक्टरले पनि राम्रो हुन्छ, त्यहाँ काम गर्ने कर्मचारीलाई पनि राम्रो हुन्छ। त्यो चाहिँ कुन चाहिँ मोडालिटीमा गइसकेपछि राम्रो हुन्छ भनेर अध्ययनको काम चाहिँ सुरु भएको हो। कुनै पनि निर्णयमा पुगेको छैन। यो निर्णयमा पुग्नुभन्दा पहिला हामी कर्मचारीसँग पनि छलफल गर्छौँ। यो प्राइभेट सेक्टरमा काम गर्ने यस सेक्टरका अन्यसँग पनि छलफल गर्छौँ। अन्य देशको मोडालिटी पनि बुझ्छौँ। त्यसपछि हामी ठोस निर्णयमा पुग्छौँ। अहिले पुगिसकेका छैन। गृह कार्य चाहिँ गर्नुपर्छ भनेर हामीले अस्ति नै निर्देशन दिइसकेका छौँ। यथास्थितिमा हामी अगाडि त्यतिकै बसिरहन चाहिँ सक्दैनौँ। यसले हामीलाई भोलिका दिनमा अझै समस्या खडा गर्छ। निगम खारेजका लागि तयार पारिएको प्रबन्धपत्र र नियमावलीमा निगमको हक स्वामित्व सेयरबारे स्पष्ट उल्लेख छैन। प्रबन्धपत्रमा सेयर खरिद गर्ने सेयर धनीहरूको 51% हुने र ख्याति प्राप्त देशी विदेशी अथवा त्यसमा पनि विदेशी कम्पनीहरूको 30% अनि त्यसै गरी नेपाल हवाई सेवा पर्यटन व्यवसाय तथा सर्वसाधारणको 14% र त्यो सँगसँगै कम्पनीमा कार्यरत बहालवाला तथा पूर्व कर्मचारीहरूको 5% सेयर रहने उल्लेख छ। कम्पनीमा 51% सेयर नेपाल सरकार वा निगम कसलाई हो त्यो चाहिँ उल्लेख नभएकाले निगमको सेयर व्यापारीलाई किन्न लगाई या त निगमको अहिलेसम्मको जायजता जति पनि छ, सम्पत्ति जति पनि छ त्यो चाहिँ व्यापारीहरूलाई किन्न लगाई 51% को मालिक बन्ने प्रपञ्च चाहिँ यति बेला सरकारले रचेको जस्तो देखिन्छ। सरकारको काम कारबाहीबारे राजनैतिक दल र विभिन्न क्षेत्रका विज्ञहरूले आपत्ति जनाइरहेका छन्। यो विषयमा जानकारी लिनका लागि हामीसँग यति बेला पूर्व महालेखा प्रेक्षक सुखदेव भट्टराईज्यू जोडिनु भएको छ। भट्टराईज्यू, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। निगमले अहिले वायु सेवा निगमलाई चाहिँ खारेज गरेर एउटा कम्पनीका रूपमा स्थापना गर्ने भन्ने खालको जुन खालको निर्णय लिएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ? अब यसलाई यसरी लिनुपर्छ। अब यो वायु सेवा निगमको एउटा सञ्चालक समिति एउटा व्यवस्थापनको गैर जिम्मेवारी कारणले विगतका वर्षहरूमा जस्तै 75-76 चाहिँ नि आम्दानी 36 करोड थियो भनेदेखि खर्च चाहिँ नि 14 अर्ब 74 करोड, जुन अघिल्लो सालभन्दा 46% वृद्धि हुन आयो र वित्तीय खर्च चाहिँ नि 3 अर्ब 64 करोड रुपियाँ, जुन 179% अघिल्लो सालभन्दा बढ्यो। यसले गर्दा चालु दायित्व नगद बढ्न गयो, ऋण बढ्न गयो, सञ्चालन मुनाफा घट्यो र यसले अन्ततोगत्वा एउटा के भनेदेखि वायु सेवा निगमलाई चाहिँ नि धराशायी बनाउन चाहिँ नि एउटा मद्दत गरेको चाहिँ नि अवस्था छ। त्यसै गरी यो वायु सेवा निगमको जुन व्यावसायिक उडान योजनाहरू थियो, जुन
75-76 आर्थिक वर्षको कुरा गरिरहेको छु मैले। व्यावसायिक योजनामा उडान राष्ट्रिय र अन्तर्राष्ट्रिय गरेर 9,974 सङ्ख्या उडान गर्नुपर्नेमा उडान चाहिँ नि 8,140 मात्रै भयो। यहाँ 1834वटा चाहिँ नि उडान रद्द भयो, जो करिब 19% हो। यसले गर्दा चाहिँ नि एउटा व्यावसायिक योजना अनुरूप सञ्चालक समितिले काम गर्न सकेन र दिन प्रतिदिन यो संस्था वायु सेवा नियम चाहिँ नि एउटा घाटामा र एउटा अधोगतितर्फ गएको चाहिँ नि यी कुराले पुष्टि हुन्छ। जस्तो नि सर, अहिले त 42 अर्बभन्दा बढी चाहिँ निगम घाटामा रहेको छ। यो अवस्थामा निगमलाई चाहिँ राखिराख्नुको अवस्था या त त्यसको चाहिँ औचित्य के भयो त? यसलाई त अब खारेज गरिदिए पनि या त एउटा चाहिँ कसैले चलाउन सक्छ भने निजी कम्पनीलाई दिएर पनि त सरकारले त्यसबाट नाफा कमाउन सक्ने अवस्था रहन्छ होला नि। अब यसरी लिनुपर्छ, हिजो निजीकरण गरिएका बाँसबारी छाला जुत्ता भयो, हरसिद्धि इँटा भयो, भिरकुटी कागज कारखाना भयो, त्यसै गरी अहिले यसलाई निजीकरण गर्दा अब के हुन्छ भनेदेखि चाहिँ नि यो काठमाडौँको मुटुमा चाहिँ नि भनौँ न एउटा त्यत्रो व्यावसायिक भवनै छ, कति 14-15 पनि जग्गै छ मुटुमा। अब त्यसै गरी विदेश स्थित कार्यालयहरू छन् धेरै देशमा। अब यसका भवनका कुराहरू आयो, यो भोलि कुन अवस्थामा पुग्ने? अब यसले गर्दाखेरि त भोलि भनौँ न निजीकरणमा दिँदाखेरि त अहिले अरबौँ रुपियाँको चाहिँ अरबौँ खरबौँ रुपियाँको चाहिँ त जग्गै मूल्याङ्कन हुन्छ। त्यसले गर्दा यसलाई भनौँ न एउटा कुनै निजी स्वार्थ विशेषले चाहिँ नि सरकारले एउटा कुनै उसलाई दिनको लागि चाहिँ नि यो निजीकरण गर्छ भनेदेखि यो राज्यको चाहिँ नि ठुलो घाटा हो। 2014 सालमा स्थापना भएको नेवाब वायु सेवा निगम 2019 सालमा ऐन आयो। त्यतिखेर स्थापना भएका थाइल्यान्डको बैंककको चाहिँ नि थाई एयरवेजको अहिले अवस्था हेरौँ कुन अवस्थामा पुगेको छ। यो भनौँ न बारम्बार मन्त्रीजीहरू परिवर्तन हुने, अनि त्यससँग सञ्चालक समितिमा कार्यकारी प्रमुखहरू परिवर्तन गरिदिने र आफ्नो स्वार्थ अनुरूप काम गर्दाखेरि चाहिँ नि हिजोका दिनमा पनि विभिन्न संस्थाहरू निजीकरण भएको राज्यले त खासै केही पाउन सकेन। एउटा रोजगारी र राज्यको सम्पत्ति गुमायो भनेदेखि चाहिँ अहिले यसको मुख्य टड्कारो देखिएको। अब यो निजीकरण गर्दा यसको व्यावसायिक भवन, व्यावसायिक यो जग्गा जुन मुटुमा रहेको भोलि त्यसमा आँखा लागिरहेको छ र यो त सानोतिनो मूल्याङ्कनले हुँदैन। त्यसले गर्दाखेरि यो मुख्य चाहिँ नि मैले त यो देख्दछु। जस्तो नि अब अहिले त सरकारले एक हिसाबले अहिले चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री लीलानाथ श्रेष्ठज्यूले पनि एक हिसाबले यो अब औचित्य छैन, यसलाई खारेज गरेर अघि बढ्नुपर्छ भन्ने हिसाबले उहाँले हामीसँग बोलेको कुरामा पनि उहाँले त्यो स्वीकार्नु भएको छ। यो अवस्थामा सरकारले चाहिँ एउटा सरकारी संस्थानलाई निजीकरण गरेर अगाडि बढ्दाखेरि दीर्घकालमा यसले कस्तो किसिमको असर पार्न सक्छ? अब भनौँ न 2014 सालमा स्थापना भएको संस्थालाई अहिले आएर एउटा तत्काल काम चलाउ सरकारको मन्त्रीले निर्णय गर्नुभन्दा यसमा गर्नु भनेको यसमा पछाडि अन्तर्निहित कुनै कारणहरू हुनुपर्छ र कुनै स्वार्थ समूहहरू यसमा लागेका छन्। र मुख्य मैले अहिले भने यत्रो करोडौँ अरबौँ खरबौँको चाहिँ नि जग्गा मूल्याङ्कन कुरो आउँछ, विदेशमा चाहिँ नि ऊ छ भनेपछि अब यसले भोलिको दिनमा निजीकरण गरेर जाँदा अब अहिले त्यहाँका कर्मचारीहरूको पनि एउटा ठुलो ऊ हुने र एउटा जति ऊ छ त्यसको भ्यालुएसन चाहिँ नि कसरी गर्ने, अब त्यसको नेटवर्कहरूका कुरा आउँछ, त्यसका सम्पत्ति व्यवस्थापनका कुराहरू आउँछ। यो त सानो कुरो छैन, जहाजहरूका कुराहरू आउँछ, अब एयर बसहरूका कुराहरू छ होइन। अब वाइड बडी 2टा छ, त्यसले गर्दाखेरि चाहिँ यहाँ त थुप्रै सम्पत्ति छ। अब निजीकरण भनेर एउटा काम चलाउ सरकारले गरिदिँदाखेरि त भोलि यो राज्यलाई नै एउटा चाहिँ नि ठुलो घाटा, एउटा राज्यमा हुनै नसक्ने काम चाहिँ नि गर्नु भनेको एउटा सार्वजनिक जवाफदेहिता, एउटा मन्त्री परिषदको पनि एउटा भनौँ न सम्बन्धित मन्त्रीजीको चाहिँ नि यसमा त एउटा राज्यप्रतिको जिम्मेवारी त यो पुरा भएको त मैले त महसुस गर्न सक्दिनँ। किनभने विगतमा भएका व्यवस्थापनका जुन कामहरू जिम्मा लगाइएको थियो त्यसको दायित्वहरू, त्यसका उहरू र बारम्बार यी मन्त्रीजीहरू परिवर्तन हुँदा व्यवस्थापन समिति परिवर्तन गर्दा चाहिँ आज यो स्थितिमा एउटा हतारमा होइन यसरी निजीकरण गर्नु, निजीकरणको निर्णय हुनु, निजीकरणमा जानु भने त राज्यको लागि एउटा जुन सार्वजनिक संस्था छ यो त भनौँ न एउटा वायु सेवा नियम कुरो मात्रै भएन, नेपाल सरकारकै स्वामित्वको चाहिँ नि एउटा अपचलन, एउटा भनौँ न घाटा, एउटा यो अनुशासनहीनतातर्फ चाहिँ उन्मुख भएको मैले महसुस गर्दछु। हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
यहाँले पनि पूर्व महालेखा परीक्षक सुखदेव भट्टराई खत्री हामीसँग चाहिँ निगमले गरेको यो निजीकरण गर्ने प्रयासका विषयमा उहाँले चाहिँ जानकारी दिनुभएको थियो। यसका लागि भट्टराईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला निगमको कुरा गर्नुपर्दाखेरि 80 अर्बको सम्पत्तिलाई ड्यू डेलिजेन्स अडिट गराई 54 अर्ब रुपैयाँ कायम गर्ने भन्ने खालको चाहिँ अहिले यो निगमको कार्यबाट चाहिँ देखिएको छ। यसै गरी यो अहिले तत्काल जारी गर्ने सेयर पुँजी 20 अर्ब बराबरको हुने भन्ने खालको उल्लेख छ। बुधबार पनि कर्मचारीहरूले निगमको कदमलाई लिएर या त सरकारले निगमलाई जुन हिसाबले निजीकरण गर्ने योजना बनाएको छ, जसरी चाहिँ कागजातहरू तयार पारेर मन्त्रालयमा चाहिँ पुर्याइसकेको छ, त्यो विषयमा चाहिँ आन्दोलन गरिरहेका छन् भने उनीहरूले महाप्रबन्धकको राजीनामा पनि माग गरेका छन्। यसै गरी निगमले अहिले चाहिँ जुन हिसाबले नेपाल वायु सेवा निगम चलिरहेको छ त्यसले चाहिँ घाटा मात्रै बेहोर्नु परेको भन्दै त्योबाट चाहिँ नाफा कमाउन नसक्ने अवस्था आइसकेपछि नेपाल सरकारले त्यसलाई चाहिँ निजीकरण गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको अवधारणामा अगाडि बढेको छ। हुन त भ्रष्टाचार काण्डमा निगम पहिलेदेखि नै मुछिँदै आएको छ र यसलाई चाहिँ पहिला पनि 2060 सालमा निजीकरण गर्ने एउटा प्रयास भएको थियो। त्यति बेलाको चाहिँ निजीकरण गर्ने प्रयास असफल भइसकेपछि फेरि सरकारले यति बेला चाहिँ निगमलाई निजीकरण गर्ने प्रयास गरेको हो। पञ्चायत कालदेखि भ्रष्टाचारको अखडा बनेको नेपाल वायु सेवा निगम जुनसुकै दलको सरकार आए पनि आफू अनुकूल चलाउने या त त्यसलाई ध्वस्त पार्ने कामहरू चाहिँ भएको छ। यो अवस्थासम्म आइपुग्दा लाउडा काण्ड, धमिजा काण्ड, चियर काण्ड, चिनिया जहाज काण्ड, न्यारो बडी र वाइड बडी जस्ता प्रख्यात भ्रष्टाचारका काण्डहरू पनि निगममा भएका छन् र त्यसकै निरन्तरता स्वरूप सरकारले अहिले चाहिँ निजीकरण गर्ने एउटा चाहिँ सरकारी संस्थानलाई निजीकरण गर्ने प्रयास गरेको छ, जसको चर्को विरोध भइरहेको छ। दर्शकवृन्द, आजको एबिसी चेकमा हामीले नेपाल वायु सेवा निगमलाई निजीकरण गर्ने सरकारको प्रयासबारे उजागर गरेका छौँ र बाँकी दिनमा अर्को कुनै विषयवस्तुमा आउनेछौँ। आजका लागि एबिसी चेक यति नै, बिदा हुन्छु। नमस्कार।